एनडीएको सर्वेक्षण एक्ला एक्लै लड्दा माओवादीको 8 सिट एमालेको 70 सिट तीन अध्यक्ष रहने गरी नेपाल समाजवादी पार्टी गठन गर्दै डाक्टर बाबुराम भट्टराई के हुँदैछ त्यसबारे पूरा जानकारी सियातोडाबाटै चुनाव लड्न माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई सहमत रहेको जानकारी गाई चुनाव चिन्हबारे अन्तरिम आदेशले तरङ्ग एमालेको सूर्य चिन्ह नरहन सक्ने समाजवादी केन्द्र बनाउने बारे प्रचण्ड र वामदेव गौतम बीच छलफल सीमादरबारमा छलफलपछि वामदेव गौतमको प्रतिक्रिया अबको हाम्रो नेता भनेको प्रचण्ड हो कर्णाली प्रदेश सभामा माग सम्बोधन नभए सांसद अवरुद्ध गर्ने माओवादी केन्द्रको चेतावनी गठबन्धन भयो ध्वस्त चुनाव जित्न 10 करोड रुपियाँसम्म खर्च भएको सूचना पाएको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई धर्मरमा सत्तारूढ दल गठबन्धन प्रचण्ड नेपालको नीति केपी शर्मा ओली रिझाउने देउबा भिज्याउने बाबुरामजी गैर कम्युनिस्टहरूसँग मिल्नुहोला भन्ने डर भयो त्यसैले मोर्चा बनाउन आग्रह गरेको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको भनाइ जम्बै आफूले लिउँला भनेर सोच्छ भने काङ्ग्रेसले टुलुटुलु हेरेर नबस्ने नेता माधव कुमार नेपालको चेतावनी एमसिसीको मोतियार शेरबहादुर देउबा चोर कार्यक्रम छोड भन्दै नाराबाजी सार्वजनिक कार्यक्रम स्थलमै प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध मच्चियो हङ्गामा नागरिकता विधायक र एमसिसी खारेजीको माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउबालाई झन्डै कुटेनन् प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध नाराबाजी गर्ने समूहको पहिचान खुल्यो को हुन् त यसबारे पुरा जानकारी देश बर्बाद पार्न थालेको भन्दै एकाएक राष्ट्रपति विद्यादेवी भण्डारीले चालिन यति खतरनाक कदम अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला साथै सँगै रहेको बेलाइकनलाई दबाउन पनि नभुल्नुहोला दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कुन देशदेखि हेर्दै हुनुहुन्छ दर्शकबिन यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला दर्शकबिन सरकारले देश बर्बाद पार्न लागेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले निकै कडा कदम चाल्न सक्ने सङ्केत गरेको बताइएको छ दर्शकबिन यसैबीच यता नेपालमा नागरिकता विधायक एमसिसी र एसपिपीले देशमा निकै ठुलो रोडाको मच्चै रहेको भन्दै कडा एक्सन चाल्न सक्ने अनुमान गरिएको छ दर्शकबिन यसैबीच यता नेकपा माओले प्रतिनिधि सभाबाट पारित गरिएको नागरिकता संशोधन विधेयकप्रति आपत्ति जनाएको छ पार्टीले यसलाई नेपाललाई फिजीकरण सिक्किमीकरण गर्ने विदेशी रणनीतिको सेवा गर्ने राष्ट्रघाती कदमको संज्ञा दिएको छ पार्टीका महासचिव सिपी मैनालीले एक विज्ञप्ति जारी गर्दै भनेका छन् नेपाललाई फिजीकरण सिक्किमीकरण गर्ने भारतीय रणनीतिको दावेदार बनेको देउबा प्रचण्ड डाम्फाको यो विदेश कम्फर्टेबल सरकारले प्रतिपक्षी नेकपा एमालेको मिलेमत्तोमा 2079 साल साउन 6 गते प्रतिनिधि सभाबाट कालो नागरिकता ऐन 2063 संशोधन विधेयक 2079 पारित गरेको बताएको छन् यसरी यस सरकारले विदेशबाट बिहे गरी नेपाल आउने महिलालाई तत्कालै अङ्गीकृत नागरिकता दिने नेपाली जनताबाट व्यापक विरोध भइरहेको राष्ट्रिय हित विपरीत भएको पुरानो चलन अनुसारको राष्ट्रघाती कानुनलाई नै अगाडि बढाइएको उनले बताएका छन् जनताको मागलाई कुल्चिँदै प्रमादेशी सरकारले बिना छानबिन विशेषत जन्मसिद्ध नागरिकका बालिक सन्तानलाई वंशजको आधारमा नेपाली नागरिकता दिने कानुन बनाएको भन्दै यस मार्फत ठुलो सङ्ख्यामा विदेशीले नेपालको वंशजको नागरिकता लिने ढोका खुलेको मैनानीले बताएका छन् तिनतिर खुल्ला सिमाना र दुवैतर्फ ठुलो जनसङ्ख्या भएका छिमेकी मुलुक रहेको परिवेशमा यस्तो नागरिकता नीति लिनु नेपालको लागि घातक भएको बताएका छन् यो सँगै दर्शक महानुभावहरू जनताले चौतर्फी विरोध गरिरहेको अवस्था रहेको छ राष्ट्रपति विद्यादेवी भण्डारीले समेत खतरनाक चाल चल्न सक्ने समेत कतिपयले आकलन गरेका छन् दर्शकबिन यसैबीच यता हसिया हतौडाबाटै चुनाव लड्न माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई सहमत भएको जानकारी प्राप्त भएको छ
नेकपा समाजवादी केन्द्र बनाउने गरी छलफललाई तीव्र पारेका चार कम्युनिस्ट घटकले माओवादी केन्द्रकी चुनाव चिन्ह गोलाकारभित्र हँसिया तौडा लिएर आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा भाग लिने भएको बुझिएको छ। जसपा पुनर्गठन गरेका डाक्टर बाबुराम भट्टराईको नयाँ गठन हुने पार्टी नेकपा एकीकृत समाजवादी पार्टी र वामदेव गौतम नेतृत्वको नेकपा राष्ट्रिय अभियान पार्टी गोलाकारभित्रको हँसिया तौडा चुनाव चिन्ह लिएर चुनावमा जान सहमत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने गिरियाले सर्वेक्षण गर्दा एक्ला एक्लै लड्दा माओवादी केन्द्रको 8 सिट एमालेको 70 सिट आउने आकलन गरेको छ। संघीय सांसदको निर्वाचन मिति घोषणा हुनु पूर्व नै निर्वाचन परिणामबारे लेखाजोखा गर्न थालिएको छ। यसैबीच सरकारी तहबाट निर्वाचन परिणामबारे लेखाजोखा गर्न थालिएको हो। गृह मन्त्रालयले 2 महिना लगाएर गरेको एक अध्ययनका अनुसार नेपाली काङ्ग्रेस नेकपा एमाले र नेकपा माओवादी केन्द्र छुट्टा छुट्टै निर्वाचनमा गए कसैको पनि बहुमत नआउने देखाएको छ। गृह मन्त्रालयले हरेक क्षेत्रमा आफ्नो संयन्त्र लगाएर गरेको सर्वेक्षण अनुसार अहिलेको परिस्थितिमा एक्ला एक्लै निर्वाचनमा गए नेपाली काङ्ग्रेसले 77 सिटमा जित हासिल गर्नेछ। त्यसै गरी नेकपा एमाले 70 सिट र माओवादी केन्द्रले 8 सिट मात्रै, नेपाल मजदुर किसान पार्टी नेकाले 1 सिट, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी नेकपा यसले 1 सिट र जनता समाजवादी पार्टी जसपाले 4 सिट, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 2 सिट जित्ने रिपोर्ट निकालेको जानकारी प्राप्त भएको छ। सो रिपोर्ट गृहमन्त्री बालकृष्ण खाँडले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा पेश गरेको बुझिएको छ। तर सिक्किम यसैबीच ता भने नागरिकता विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट पारित भएको छ। नागरिकता विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सोमबार राष्ट्रिय सभाको बैठकले सर्वसम्मत रूपमा पारित गरेको छ। त्यसअघि बैठकमा उक्त विधेयकमाथि सैद्धान्तिक छलफल भएको थियो। सैद्धान्तिक छलफलमा उठेका प्रश्नमाथि गृहमन्त्री बालकृष्ण खाँडले जवाफ दिएका थिए। दर्शकबिन अन्तत राष्ट्रिय नागरिकता विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव राष्ट्रिय सभाबाट पारित भएपछि अब पुनः विचार होला या नागरिकता के होला, नागरिकता विधेयक के होला भनेर दर्शक महानुभावहरू सबैले चासोको साथ हेरिरहेका छन्। दर्शक महानुभावहरू यता भने डाक्टर बाबुराम भट्टराईलाई पार्टीबाट निकालेको पार्टीले अब उपेन्द्र यादव समूहले एमालेसँग चुनावी गठबन्धन बनाउने गरी गृह कार्यमा सत्तारूढ दल गठबन्धनबाट टाढिएसँगै उनले यस्तो गृह कार्य गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने सीमा दरबारमा छलफलपछि नेता वामदेव गौतमले प्रतिक्रिया दिँदै अबको हाम्रो नेता पुष्पकमल दाहाल प्रसन्न भएको अभिव्यक्ति दिएका छन्। यता कर्णाली प्रदेश सभामा माग सम्बोधन नभए सांसद अवरुद्ध गर्ने माओवादी केन्द्रले चेतावनी दिएको जानकारी प्राप्त भएको छ। यसैबीच चुनाव जित्न 10 करोड रुपियाँसम्म खर्च भएको सूचना पाएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शकबिन अन्तत शीर्ष नेताहरूलाई सार्वजनिक स्थानमै जान निकै हम्मे पर्न थालेको छ। यसैबीच सार्वजनिक स्थल कार्यक्रम स्थलमै प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध सेरे चोर देश चोर एमसिसीका मतियार भन्दै भीषण आन्दोलन भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई बल्ल बल्ल सुरक्षाकर्मीहरूले बचाएर लगेका छन्। सार्वजनिक कार्यक्रम स्थलमै प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध नाराबाजी भएको हो। कमलादी स्थित प्रज्ञा प्रतिष्ठान भवनमा सोमबार भीमसेन थापा स्मृति प्रतिष्ठानले गरेको कार्यक्रमलाई सम्बोधन गर्न लाग्दा प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध नाराबाजी भएको हो। नागरिकताका विधायक र एमसिसी खारेजीको माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध केही युवाहरूले नाराबाजी गरेर प्रधानमन्त्री शेरबहादुर देउबामाथि भीषण आक्रमणको समेत तयारी गरेको तर सुरक्षाकर्मीले बचाएको बताइएको छ। यसैबीच पेलेकार सहित नागरिकता विधायक खारेज गर एमसिसीका मतियार शेरबहादुर देउबा मुर्दाबाद राष्ट्रियताको रक्षा गरौँ स्वाधीनताको रक्षा गरौँ जस्ता नारा लगाउँदै युवाहरू विरोधमा उत्रिएका हुन्। नाराबाजी लगाएको आरोपमा 3 जना पक्राउ परेका छन् तर उनीहरूको पहिचान यति बेला गोप्य राखे तापनि खुलासा भएको छ। दर्शकबिन सार्वजनिक कार्यक्रम स्थलमा नै प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध नाराबाजी भएको हो। कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा सोमबार भीमसेन थापा स्मृति प्रतिष्ठानले गरेको कार्यक्रमलाई सम्बोधन गर्न लाग्दा प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध नाराबाजी भएको हो। नागरिकता विधायक र एमसिसी खारेजीको माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध केही युवाले नाराबाजी गरेका हुन्। प्लेकार्ड सहित नागरिकता विधायक खारेज गर एमसिसीको मतियार शेरबहादुर चोर भन्दै आन्दोलन गरेका हुन् भने कमलादीमा प्रधानमन्त्री शेरबहादुर देउबा सहभागी कार्यक्रममा युवाहरू आम युवा नाम
नाममा विरोध गर्दै आइरहेको समूहका सदस्य रहेको स्रोतले जानकारी दिएको छ। स्थलगतबाट पक्राउ पर्नेमा सोम शर्मा, विप्लव खड्का, अर्जुन पौडेल लगायत रहेका छन्। उनीहरू आम युवा समूहको सदस्य भनेर पहिचान गराउँदै आएका थिए। दर्शक मिने सेविचेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकताका संयोजक नेता वामदेव गौतम बीच भेटवाट भएको छ। सीमादरबार स्थित माओवादी सांसदीय दलको कार्यालयमा भएको भेटमा समाजवादी केन्द्रको एकता संयोजक समिति बनाउने विषयमा छलफल भएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। भेटपछि पत्रकारहरूसँग कुराकानी गर्दै नेता वामदेव गौतमले आफूहरूको नेता प्रचण्ड हो भन्दै छलफलबारे उनैसँग कुराकानी गरेको उनले बताए।